नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 14 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आज पनि तपाईहरूको सामुन्ने धर्मदेशना लिएर उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आज शनिबार सबैको व्यस्त हुने दिन। शनिबार भनेपछि तपाईहरुको पनि काम होला, सबैको काम होला है। त्यसैले आज धेरै लामो देशना त होइन होला। त विशेषतः हामीले देशना गर्दै आइरहेको अगण्य सूत्र हिजो हामीले सकायौं। 9 भागसम्म देशना गरियो, यानी कि एक घण्टाको हिसाबले गण्य हो भने पनि अगण्य सूत्र 9 घण्टा त गयो। त आज तपाईहरुको लागि मैले देशना गर्ने त्यही अगण्य सूत्रको समीक्षा 9 भागसम्म सबैले सुन्न पाएन त्यो आफ्नै ठाउँमा छ। त यो सूत्रको समीक्षा हामीले सुन्न मात्रै पाए पनि वास्तविक रूपमा यो सूत्रले हामीलाई के सन्देश दिइरहेको छ, के ज्ञान दिइरहेको छ, के यथार्थता दर्शाइरहेको छ, के सत्यतालाई प्रदर्शन गरिरहेको छ भन्ने कुरा यो समीक्षा देशनाले हामी बुझ्न सक्छौं। त अगण्य सूत्र भनेको चाहिँ अग्रगण्य, त्यो भनाइको मतलब के हो त भन्दाखेरि को व्यक्ति श्रेष्ठ छ त, गण्य मान्ने हैन, कसलाई हामीले मान सम्मान गण्य मान्ने छ त। अग्र भनेको श्रेष्ठ हैन। यो संसारमा त्यति बेला भगवान बुद्धको जीवन कालमा पनि र भगवान बुद्धको जीवन काल अगाडिदेखि यस्तो एउटा प्रथा चलि आएको थियो कि यस्तो एउटा भ्रम फैलाएको थियो कि जातीय भेदभाव त्यति बेला पनि थियो र अहिले पनि यो छ, कतै कतै छ, कतै कतै निर्मूल भए हैन, कतै कतै निर्मूल हुँदैछ, कतै कतै अझै विकास हुँदैछ पनि होला। त भगवान बुद्धको समयमा पनि यो जातीय विभेदकारी व्यवहारहरू थिए। त्यति बेलाका ठुला जात भनिएका, वर्ण भनिएका, गोत्र भनिएका ब्राह्मण, वो ब्राह्मण कुल ब्राह्मण जातिहरूले उनीहरूको मानसिकतामा के लाडिएको थियो त भन्दाखेरि पहिलाका ब्राह्मणहरूले उनीहरूको दिमागमा के लाडिए, समाजमा के लाडिए त भन्दाखेरि ब्राह्मणहरू भनेको ब्रह्माको मुखबाट निस्केका, उनीहरू त्यसैले श्रेष्ठ हुन्छ, शुद्ध हुन्छ र ब्रह्म दायाद हुन्छ, ब्रह्मको अंश लिन योग्य व्यक्ति हुन्छ भनेर उनीहरूले त्यस्तो धारणा राख्थे।
र ती बाहेक अरू जति पनि छन् उनीहरूले के सोध्थ्यो त भन्दाखेरि अरूहरू चाहिँ ब्रह्माको पैतालाबाट निस्केका, यस्तो धारणाहरू राखेका थिए। यो मिथ्या दृष्टि हो, यसमा सत्यता त छैन। तैपनि उनीहरूले त्यो असत्य धारणालाई पनि सत्य जस्तै गरी उनीहरूले चाहिँ व्याख्या गर्न सक्थे र गर्छन् पनि। र त्यो धारणा उनीहरूले पनि राख्छन् र अरूलाई पनि त्यही धारणा लादिन खोज्छ। त त्यति बेला कतिवटा वर्णहरू थिए त भन्दाखेरि 4 वर्णहरू थिए। क्षेत्री, ब्राह्मण, वैश्य र शूद्र भनेर 4 वर्णहरू छन्। त वास्तवमा यो वर्णहरू कसरी सृजना भए त संसारमा? साँच्चैकै ती वर्णहरू चाहिँ ब्रह्माकै मुखबाट निस्केका, कोही ब्रह्माको पैतालाबाट निस्केका हुन् त? यथार्थता यही हो त भन्ने प्रश्नवाचक विषयलाई भगवान बुद्धले खण्डित गर्नुभयो। भगवान बुद्धले प्रस्ट्याइदिनु भयो, भगवान बुद्धले विश्लेषण गरिदिनु भयो र भगवान बुद्धले यथार्थता अगाडि सारिदिनु भयो। यसैको नाम हो अगन्य सूत्र। अगन्य सूत्र। र त्यति बेला भगवान बुद्धले एउटा क्रान्ति गर्नुभयो। कस्तो क्रान्ति त भन्दाखेरि उहाँले जात भात जातीय विभेदलाई मान्नु भएन र मान्नु पनि हुँदैन। यो आवश्यकता पनि होइन, अनिवार्यता पनि होइन, हैन? त भगवान बुद्धको शासनमा जो कोही पनि श्रमण हुन सक्ने प्रावधान भगवान बुद्धले बनाउनु भयो। चाहे क्षेत्रीहरू आओस्, चाहे ब्राह्मणहरू आओस्, चाहे वैश्यहरू आओस्, चाहे शूद्रहरू नै किन नआओस्, भगवान बुद्धको शासनमा सबैलाई स्वागत छ। सबैलाई स्वागत छ। हे ब्राह्मणहरू, हे क्षेत्रीहरू मात्रै यो बुद्ध शासनमा प्रवचित हुन पाउँछ भनेर भगवान बुद्धले कहिले पनि भन्नु भएन र भन्दा पनि भन्दैन र यो भन्ने विषय पनि होइन। कसैले त्यस्तो विभेद गर्छन् भने तिनीहरू भगवान बुद्धको शिक्षामा आधारित रहेर शासन अभिवृद्धि गर्न खोज्ने व्यक्तिहरू नै होइनन्। भगवान बुद्धको शासन भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईहरूले समुद्रलाई देख्नु भएको छ। समुद्र विशाल हुन्छ। कारण के हो त भन्दाखेरि जतासुकैबाट बगेर आओस् खोला नालाहरू, सफा नै होस् फोहोर नै होस्, हैन? सेतो नदी, रातो नदी, कालो नदी, जस्तो सुकै होस्, हिमालबाट हिउँ पग्लेको नदी, जताततैबाट ती खोलाहरू बगेर आए तापनि आखिरमा ती खोलाहरू जस्तो सुकै खोलाहरू भए पनि समुद्रमा मिसिसकेपछि उनीहरू आफ्नो बगेर आएको खोलाको नाम विलीन गरेर उनीहरू समुद्रमा विलीन हुन्छन् र उनीहरू समुद्र बन्छ। र समुद्रले पनि यो भन्दैन कि म यो हिमालबाट झरेको पानीलाई मात्रै म ग्रहण गर्छु, पहाडबाट झरेकोलाई ग्रहण गर्दिन, फोहोर पानी आएको छ म त्यसलाई ग्रहण गर्दिन, सफा आएको छ त्यो ग्रहण गर्छु भनेर भन्दैन। जो खोला नालाहरू समुद्रमा आउँछन् उनीहरूलाई समुद्रले शुद्धै पार्छ। यताबाट पूर्वबाट बगेको, पश्चिमबाट बगेको, उत्तरबाट बगेको, दक्षिणबाट बगेको, यो चारै दिशाबाट बगेको यो दिशाको मात्रै म पानी ग्रहण गर्छु भनेर समुद्रले भन्छ र? त्यसरी भनेर मिल्छ र? भन्दा पनि भन्दैन, मिल्दा पनि मिल्दैन। समुद्रले सबैलाई जतासुकैबाट जुन दिशाबाट बगेर आए तापनि समुद्रलाई ग्रहण गरे जस्तै र ती नदीहरूलाई विलीन गरेर उनीहरूलाई समुद्र विशाल बनाइदिए जस्तै
भगवान बुद्धको धर्म, भगवान बुद्धको शासन पनि जुनसुकै जात, जुनसुकै वर्ण, जुनसुकै गोत्र, धनी गरिब, महाजन, भिखारी, तपाईको जसो रूपवान होस्, जस्तो कुरूप होस्, सारा बालक होस्, युवा होस्, वृद्ध होस्, मनुष्य होस्, देवता होस्, ब्रह्मा होस्, अमनुष्य होस्, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, जो कसैलाई पनि भगवान बुद्धको शासनमा स्वागत छ। कुनै भेदभाव छैन, कुनै रंग छैन, कुनै यसमा चाहिँ विभेद छैन, सबैलाई समान छ। सूर्यले म यो देशमा मात्रै घाम लगाउँछु, त्यहाँ लगाउँदैन, उसलाई मात्रै न्यानो दिन्छु, यसलाई न्यानो दिँदैन, कसैले कहिले भन्छ? हावाले यो ठाउँमा मात्रै म बग्छु, यो ठाउँमा म बग्दिनँ भनेर भन्न पाउँछ? भन्छ? भन्दैन नि। प्रकृतिले सबैलाई समान व्यवहार गरिरहेको हुन्छ कि। त्यसरी नै हो भगवान बुद्धको शासन पनि सबैलाई समान छ, सबैलाई चाहिँ तपाईको अवसर त्यतिकै छ, समानता छ, अवसर छ, तपाईको सबैलाई स्वागत छ, हैन? यस्तो थियो। त्यसैले भगवान बुद्धको शासनमा त्यति बेला तपाईको क्षेत्रीयहरू पनि ठुला ठुला क्षेत्रीयहरू, राजाहरू, राजकुमारहरूसम्म पनि भगवान बुद्धको शासनमा प्रवचित हुन आए। तपाईको कपिलवस्तुका राजकुमारहरू पनि त तपाईको राजाहरूसम्म भिक्षु भएको तपाईलाई थाहै छ। शाक्य कुलबाट कति भिक्षुहरू भए तपाईको। कपिलवस्तुका शाक्य कुलबाट त्यत्रो भिक्षु हुन नआए, सबै अरन्त भएर गए। क्षेत्रीय कुलहरू हुन् त शाक्यहरू भनेको। ब्राह्मणबाट तपाई बुझ्नुहुन्छ भने त ब्राह्मण त्यति बेलाका जाति भनेर भनिएका तपाईको सारीपुत्र भन्थे, मोदग्लान भन्थे नै ब्राह्मण कुलबाट हो। महाकाश्यप भयो। भगवान बुद्धको दिग्गज तपाईको चाहिँ भिक्षुहरू नै ब्राह्मण कुलबाट छ। सारी ब्राह्मणी, मोदगल्यानी, हैन? ब्राह्मण हुन् त उनीहरू, हैन? तैपनि कतै भेदभाव भएन कि ब्राह्मणबाट। वैश्यबाट कति छ तपाईको वैश्यबाट त धेरै नै छ। शूद्र भनेर त्यति बेला चाहिँ समाजमा हेला गरिएका तपाईको सुनि त अहिलेको हिसाबबाट भन्ने हो भने पोडे हो त्यो। समाजले त्यस्तो गरे तापनि भगवान बुद्ध शासनमा त्यस्तो छैन। उनीहरू तपाईको अरन्त भएर गए। उपाली नाउ थियो, उ पनि तपाईको चाहिँ विनयाचार्य भए। कहाँ छ भेदभाव भगवान बुद्धको शासनमा? कहाँ छ? तपाईको अंगुलीमाल जस्तो तपाईको चाहिँ ज्यानमारै हो नि त्यति बेला त। त्यस्ता व्यक्तिहरू पनि बुद्ध शासनमा आएर अरन्त भए। भयो कि भएन? भयो नि। भगवान बुद्धको शासनमा भेदभाव छैन भन्ने कुरा त्यहाँबाट पनि प्रस्थिन्छ, हैन? राजा, महाराजा, महारानीहरू, राजकुमारीहरू देखि लिएर गरीब से गरीब व्यक्तिहरूसम्म पनि तपाईको बुद्ध शासनमा प्रवेश भएर जीवनलाई सार बनाएर गए। ओहो, सार बनाएर गए। हैन? भनाइको मतलब के हो त भन्दाखेरि यो संसारमा
जति पनि मान्छेहरू जन्मिन्छन् उनीहरू चाहे क्षेत्री होस्, चाहे ब्राह्मण होस्, चाहे वैश्य होस्, चाहे शूद्र अनि किन नहोस्, जन्मिँदाखेरि गर्भमा 9 महिना बसेरै जन्मिने हो। ब्राह्मणहरू पनि त्यस्तै हो, क्षेत्री पनि त्यस्तै हो, वैश्य शूद्रहरू पनि त्यस्तै हो। अब भन्छन् ब्रह्माको मुखबाट निस्केको ब्राह्मण कसरी ब्रह्माको मुखबाट निस्क्यो, पैतालाबाट निस्केकाहरू अरू चाहिँ कसरी पैतालाबाट निस्के। त्यसैले भगवान बुद्धले भन्नुभयो, जसले आफूहरू ब्रह्माको मुखबाट निस्केका भनेर भनिएका छन् उनीहरूलाई पक्कै पनि थाहा छ कि उनीहरूको ब्राह्मणी ऋतुमती हुन्छ, गर्भवती हुन्छ, सन्तानको जन्म दिन्छ र सन्तानलाई दुध खुवाएर उनीहरूले हुर्काउँछ पनि। जसले आफूहरू ब्रह्माको मुखबाट जन्मिए भनेकाहरूको परिवारमा पनि त्यसरी नै जन्मिरहेका हुन्छन्, जसरी क्षेत्री, वैश्य र शूद्रहरूमा। त्यस्तो चिजहरू यथार्थतामा देख्दा देख्दै पनि उनीहरूले यस्तो भ्रम पालेको हुन्छ, आफूलाई श्रेष्ठ देखाउनको निमित्त, आफूहरू शुद्ध भन्न कहलाउनको निमित्त, उनीहरू ब्रह्म डायाद भन्नको निमित्त उनीहरूले चाहिँ हामीहरू ब्रह्माको मुखबाट निस्केका, अरूहरू पैतालाबाट निस्केका, क्षेत्रीहरू, वैश्यहरू, शूद्रहरू सबै उनीहरूले चाहिँ पैतालाबाट निस्केका भनेर भनिन्छ। भगवान बुद्धको वंश, भगवान बुद्धको कुल, भगवान बुद्धको वर्ण क्षेत्रीय हैन, त्यसलाई पनि त तपाईको चाहिँ ब्रह्माको तपाईको पैतालाबाट निस्केको सम्म भन्नसम्म भ्याउँछन्। त्यसरी चाहिँ ब्राह्मणहरूले त्यस्तो भनेको हुनाले भगवान बुद्धको शासनमा फेरि यो कुरालाई नमानिकन, धर्म त धर्म हो नि, धर्मलाई त हामीले धारण गर्ने हो, जसले धर्मलाई धारण गर्छ उसले दुःखबाट मुक्त हुन्छ भनेर त्यति बेला चाहिँ ब्राह्मण कुलका व्यक्तिहरू पनि बुद्ध शासनमा प्रवचित हुन आए। सबै कुलबाट छन्। त भगवान बुद्धले त्यति बेला देशना गर्नु भएको जो व्यक्तिहरू यो पृथ्वीको संवर्त र विवर्त, यो संसारको प्रलय भएर फेरि यो संसार कसरी सुरु भए, त संसार यहाँबाट नै सुरु भएको त्यहाँबाट अन्त भएको भन्न सकिँदैन। तपाईको यो गोलोमा तपाईको सुरु अन्त देखिँदैन। त्यसरी नै यो पृथ्वी त यसरी संवर्त विवर्त, संवर्त विवर्त हुँदै यसरी चाहिँ उत्पत्ति विनाश हुँदै, उत्पत्ति विनाश हुँदै आइरहेको छ यो संसार पनि। एक दिन यो संसार पनि प्रलय हुन्छ। यसमा आगो, पानी र तपाईको हावाहुरीले त्यसरी चाहिँ प्रलय हुँदाखेरि चाहिँ यो संसारमा त सत्वहरू हुँदैन त। सारा सत्वहरू चाहिँ तपाईको चाहिँ प्रलय भइसकेपछि ती सत्वहरू चाहिँ आवास्वर लोकमा गएर बस्छन्। उनीहरूको कर्म संस्कार उनीहरू त्यहाँ पुग्छन् हैन। फेरि यो संसारमा चाहिँ उनीहरूको कर्म त्यो आवास्वरमा पनि दीर्घकालसम्म बसिसकेपछि त्यहाँ आयु संस्कार सकिसकेपछि त्यहाँबाट च्युत भएर फेरि पृथ्वीमा झर्छ। त झरेपछि के भए? पृथ्वी रस खाए, भूमि पत्र रस खाए हैन, तपाईको भद्रलताहरू खाए, कन्दमूलहरू खाए। उनीहरूको शरीर चाहिँ कस्तो थियो त? प्रभाले रश्मिले जजले मान्थ्यो, खायो, त्यो सबै हराएर गयो। अन्तरिक्षचारी थियो, आकाशमा उड्न सक्थ्यो, त्यो पनि छैन। अब सबै चिजहरू विलीन भएर गएको नि त। यो अगन्य सूत्रले त्यस्तै भन्छ। र भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, जो व्यक्तिहरू यसरी संसारमा संवर्त विवर्त हुँदै आउँदाखेरि यहाँ मान्छेहरू अनेक किसिमले जीविका यापन गर्न थालिए।
जीविका यापन गर्न थालिसकेपछि यो संसारमा जो चाहिँ क्षेत्रको अधिपति भए, सिमानाको अधिपति भए र सबै बीचमा चाहिँ एक किसिमले राज्य गर्न थाले, राजाको रूपमा हुन थाले, यानी कि सिमानाको अधिपति भए, उनीहरूलाई क्षत्रिय भनिए। र ब्राह्मण जसले चाहिँ अकुशल पापहरूलाई प्रनाह गरे, एक थरीका मान्छेहरूले उनीहरूलाई ब्राह्मण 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 भनियो। वैश्य भनेर चाहिँ विभिन्न कामकाजहरूमा पञ्चकाम गुणमा लागिरहने मान्छेहरूलाई वैश्य भनियो। र तपाईको क्षुद्र आचरण गर्ने रौद्राचारी त्यस्ता व्यक्तिहरूलाई क्षुद्राचारी भन्दै शुद्र हुन आएको हो। यसरी कुनै पनि वर्णहरू उनीहरूकै कर्मको आधारमा त्यो छुट्टिएको मात्रै हो, धर्मको आधारमा उनीहरू छुट्टिएको मात्रै हो। यहाँ धर्म भनेको अर्कै है, फेरि धर्म भनेको काम कर्मलाई नै यहाँ धर्म भनिएको। कुनै पनि व्यक्ति ब्रह्माको मुखबाट निस्केको, कुनै पनि मान्छे चाहिँ ब्रह्माको पैतालाबाट निस्केको भनेको हुँदैन। यो मिथ्या हो, यो भ्रम हो। यो आफूलाई श्रेष्ठ, आफूलाई शुद्ध र आफू नै दायाद भनेर धारणा राख्ने व्यक्तिहरूले यो भ्रम फैलाएको मात्रै हो। तर वास्तवमा कोही पनि ब्रह्माको मुखबाट निस्किँदैन। यदि कसैले त्यसो भन्छ भने उसले ब्रह्मामाथि पनि झुठो आरोप लगाइरहेको हुन्छ अरे, ब्रह्मालाई पनि झुठो आरोप लगाएको हुन्छ अरे। अब कति मान्छेहरूले सोध्छन् पनि, अरू त सबै केही नै होइन, हामी त ब्रह्माका सन्तानहरू, ब्रह्माको मुखबाट निस्किएको भनेपछि हामी श्रेष्ठ हो। र ब्रह्माले नै सृष्टि गरेको भन्न ठान्छन् उनीहरू। वास्तवमा ब्रह्माले यो संसारको सृष्टि गरेको त्यस्तो होइन। कसैले पनि यो कसरी सृष्टि भयो त यो संसार भन्ने कुरा त भगवान बुद्धले देशना गर्नुभयो नि त। अनि त्यसपछि किन चाहिँ उहाँले चाहिँ कुनै पनि वर्ण भए पनि, चाहे त्यो क्षेत्री होस्, चाहे त्यो ब्राह्मणहरू होस्, चाहे त्यो वैश्यहरू होस्, चाहे त्यो शूद्रहरू होस्, एक आपसमा कोही पनि सानो ठुलो भन्नेको हुँदैन। यी सबै कुराहरू चाहिँ केमा निर्धारण हुन्छ त, केमा निहित हुन्छ त भन्दाखेरि आफ्नो कर्म र धर्ममा निहित हुन्छ। तपाईको मुख्य त मनै हो हैन, तपाईको कर्मै हो, धर्मै हो। क्षेत्रीय भनेकाहरूले पनि मनमा क्लेश उत्पन्न भयो भने उनीहरूले पनि शरीरबाट, वचनबाट, मनबाट अकुशल गर्न सक्छ। र मनमा धर्म उत्पन्न भयो भने उनीहरूले कुशल गर्न सक्छ। ब्राह्मणहरूले पनि कुशल पनि गर्न सक्छ, अकुशल पनि गर्न सक्छ। क्षत्रियहरूले पनि त्यस्तै हो, वैश्यहरूले पनि त्यस्तै हो, शूद्र भनिएकाहरूले पनि त्यस्तै हो। उनीहरूले कुशल कर्मलाई पनि अगाडि बढाउन सक्छ, काय वाक चित्तद्वारा अकुशललाई पनि अगाडि बढाउन सक्छ हैन। अब ब्रह्माको मुखबाट निस्केका ब्राह्मणहरूले मात्रै तपाईको कुशल कर्म गर्न सक्छ, अरूले त अकुशल गर्छ भन्ने त हुँदैन नि। हुन्छ र हुँदैन। र अर्को कुशल अकुशल भनेको उनीहरूको मनमा हुन्छ। जसले आफ्नो शरीर वचन मनलाई संयम गर्छ उनीहरूले कुशल कर्म गर्न सक्छ, चाहे त्यो क्षेत्री ब्राह्मण वैश्य र शूद्र नै किन नहोस्। त जसले आफ्नो मनलाई संयम गर्न सक्दैन
चाहे त्यो ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस् र शूद्र नै किन नहोस्, मनलाई संयम गर्न नसकिनेहरूले अकुशल कर्महरू गर्न सक्छ, अकुशल कर्म गर्न सक्छ। त्यसैले चाहिँ जसले कुशल कर्म गरे, जसले काय वाक चित्तलाई संयम गरे, उनीहरूले बाचुन्जेल पनि आफूलाई सुरक्षा गर्छ हैन। मृत्यु पश्चात पनि उनीहरू चाहिँ सुगतिगामी हुन्छ। चाहे त्यो ब्राह्मण होस्, क्षत्रिय होस्, शूद्र होस्, वैश्य होस्, जसले कुशल कर्म गर्छ उनीहरू बाचुन्जेल पनि सुख शान्तिपूर्वक बाँच्छ र मरण पश्चात पनि उनीहरूले सुगति निर्वाण प्राप्त गर्न सक्छ, सुगति प्राप्त गर्न सक्छ। त्यसरी नै जुनसुकै वर्णहरू किन नहोस्, यदि उसले शरीर वचन मनबाट अकुशल कर्म गरे भने उनीहरू कहाँ जान्छ? अपाय, दुर्गति, विनी पात, नरकमा जान्छ। ठुलो भनेर ब्राह्मणहरू मात्रै त्यस्तो पाप कर्मबाट अलग हुन पाउँछ, शूद्रहरूले मात्रै पाप कर्मको फल भोग्नु पर्छ भन्ने त हुँदैन। जसले जस्तो कर्म गर्छ त्यही अनुसारको सुगति प्राप्त गर्छ। अपाय, दुर्गति र विनिपात, नरक प्राप्त हुने भनेको त आफ्नै कर्म र धर्मले मात्रै हो, अरूको कारणले होइन। हैन? ओ जसले आफ्नो जीवनमा काय वाक चित्तलाई संयम गरी सम्यक दृष्टिधारी भएर बोधिपक्षीय धर्महरूको सेवन गर्दछ हैन, उनीहरूले यसै जन्ममा पनि निर्वाण धर्म साक्षात्कार गरिलिन सक्छ। परम सुख शान्त निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सक्छ। चाहे ती ब्राह्मणहरू होस्, चाहे ती क्षत्रियहरू होस्, चाहे ती वैश्यहरू होस्, चाहे ती शूद्रहरू भनिएकाहरू किन नहोस्, उनीहरूले साँच्चै भगवान बुद्धद्वारा देशित सप्तबोधि पक्षीय धर्महरूलाई सम्यक रूपमा पालना गर्दै जाने हो भने, अभ्यास गर्दै जाने हो भने, जो कोही व्यक्तिले पनि संसारमा तपाईको निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ भनेपछि के ब्राह्मणहरू मात्रै ब्रह्मदायक हुन्छ र? क्षत्रियहरूले प्राप्त गर्न सक्दैन, वैश्यहरूले प्राप्त गर्न सक्दैन, शूद्रहरूले चाहिँ प्राप्त गर्न सक्दैन भन्ने हुन्छ र? हुँदैन नि। जसले गर्यो उसले पायो, जसले रोप्यो उसले फल पायो हैन, जसले रोप्दैन उसले पाउँदैन पनि, जसले रोप्दैन उसले पाउँदैन पनि। र भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, जुनसुकै वर्णका मान्छेहरू किन नहोस्, आफ्नै कर्म र धर्मको कारणले गर्दाखेरि नै उनीहरूले जीवनमा सुख र दुःख प्राप्त गर्ने हो। दुःख पनि आफ्नै कर्म र धर्मले गर्दाखेरि प्राप्त भएको, सुख पनि आफ्नै कर्म र धर्मले गर्दाखेरि पाएको हो भने मिश्रित परिणाम भनेर दुःख पनि सुख पनि जीवनमा आउँछन्। यी दुःख सुख जति पनि आइरहेका छन् तिनीहरू पनि हाम्रै आफ्नै कर्म र धर्मको कारणले दुःख र सुख आउने पनि हो। कसैले दुःख गरिदिने, कसैले सुख दिने होइन नि। आफ्नै कर्म धर्मले हामीलाई चाहिँ दुःख पनि पाउँछौँ, सुख पनि पाउँछौँ। क्षत्रिय होस्, ब्राह्मण होस्, वैश्य होस्, शूद्र किन नहोस् भनेपछि कहाँनिर चाहिँ ब्राह्मणहरू मात्रै ठुलो हुन्छ, शूद्रहरू सानो हुन्छ, क्षत्रियहरू ठुलो हुन्छ, वैश्यहरू चाहिँ सानो हुन्छ भनेर कहाँनिर लेखेको छ, कहाँनिर भनेको छ, कहाँनिर कसले के गरेको छ? यो यदि कसैले यस्तो विभेदकारी चिजहरूलाई भनिएको छ भने उनीहरू भ्रममा छन्।
कोही पनि संसारमा तपाईको कुनै पनि वर्ण जाति भेदहरूमा हामीले विभेद गर्नु हुँदैन। यो भगवान बुद्धको शिक्षा। सबैलाई समान दृष्टिले हेर्न सक्नुपर्छ, समान दृष्टिले हेर्न सक्नुपर्छ, हैन? यसरी हामी ठुलो हुने, सानो हुने, श्रेष्ठ हुने, हीन हुने, ब्रह्मदायाद हुने, हैन, सबै काम कुरोहरू भनेको हाम्रै शरीर, वचन र मनको कारणले यी सबै जुन कर्महरू गर्छन् त्यो कर्म, त्यो धर्मको कारणले गर्दाखेरि नै मान्छेहरू दुःखबाट मुक्त हुने हो, दुःख भोगिरहने हो। सबै यो कर्मको कारणले गर्दाखेरि हो, धर्मको कारणले गर्दाखेरि हो। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि मानिस ठुलो सानो श्रेष्ठ हीन भनेको उसको जन्म र उसको वर्ण, उसको जात, उसको गोत्रले हुँदैन। मानिस श्रेष्ठ पनि त मानिस भनेको चाहिँ दायाद भनेको चाहिँ उसको कर्म र धर्मको कारणले गर्दाखेरि मात्रै हुन्छ, अन्य कारणले हुँदैन। यदि त्यसरी जातीय रूपमा मात्र यसरी प्राप्त गर्न सकिन्छ भनेर कसैले भन्छ भने त्यो गलत साबित हुन्छ उपासकहरू। त्यसैले भगवान बुद्धको शिक्षामा कोही पनि ब्रह्माको मुखबाट जन्मिएका, कोही पनि ब्रह्माको पाइतलाबाट निस्केका भन्ने हुँदैन। यो छँदा पनि छैन, यो सत्य पनि होइन, यसमा यथार्थता छँदै छैन। यो भ्रम मात्रै हो। यो आफूलाई शुद्ध ठान्नको निमित्त, आफूलाई श्रेष्ठ मान्नको निमित्त, अरूलाई दबाउनुको निमित्त, अरूलाई होच्याउनुको निमित्त लाडिएको एउटा भ्रमित विषय मात्रै, विषय सिवाय अरू के पनि हुँदैन, विषय सिवाय अरू के पनि होइन। र यो सूत्रमा भगवान बुद्धले पनि मानिस श्रेष्ठ नीच भनेको उसको कर्मले हुन्छ। मानिस आफ्नो जीवनमा जसले यो जातीय विभेदलाई भित्र राखिराख्छ उसले उन्नति गर्न सक्दैन, प्रगति गर्न सक्दैन। किन त भन्दाखेरि उसले सत्यतालाई ग्रहण गरेको होइन, त्यो मिथ्यालाई उसले ग्रहण गरिरहेको छ भने त्यो मिथ्याको कारणले गर्दाखेरि उसले आफ्नो जीवनलाई अगाडि बढाउन सक्दैन। जीवन सम्यक रूपमा तपाईँ अगाडि बढाउनु भयो भने तपाईँको जीवन उच्च रहन्छ। तपाईँलाई यो लोकमा र परलोकमा पनि तपाईँकै कर्म र धर्मले तपाईँलाई साथ दिने हो, सुख दिने हो, शान्ति दिने हो। त्यसैले यो लोक र परलोक, इहलोक र परलोक जताततै पनि धर्म नै श्रेष्ठ हुन्छ। कुनै जातिले श्रेष्ठ हुँदैन, कुनै जन्मले श्रेष्ठ हुँदैन, कुनै वर्णले श्रेष्ठ हुँदैन, गोत्रले श्रेष्ठ हुँदैन, कुनै तपाईँको चाहिँ जन्म, गोत्र, कुल, वंशको कारणले गर्दाखेरि कोही ठुलो सानो भनेको हुँदैन भनेर चाहिँ भगवान बुद्धले यो सूत्रमा चाहिँ मजाले व्याख्या गर्नुभएको छ, मजाले व्याख्या गर्नुभएको छ। त्यसैले हामी पनि साँच्चै भगवान बुद्धका अनुयायी हौं भने, भगवान बुद्धको शिक्षालाई धारण पालन गर्ने हो भने, भगवान बुद्धको त्यो धर्मलाई हामीले मान्ने हो भने, धर्मलाई मान्नु भनेको तपाईले चाहिँ धूप बत्ती मात्र चढाउनु होइन नि। धर्मलाई मानेर जानेर त्यसलाई बुझ्नु आवश्यक छ। धर्म भनेको त्यस्तो हो। त्यसैले जुनसुकै कुलबाट पनि, क्षत्रिय, ब्राह्मण, वैश्य र शूद्रहरूको कुलहरूबाट पनि भगवान बुद्धको यो शुद्ध शासनमा प्रवचित हुन आउने थुप्रै छन्। उनीहरूले शील, समाधि र प्रज्ञाको अभ्यास गरेर आफ्नो
हृदयलाई उनीहरूले सफा सुगर गरिरहेको हुन्छ, सफा सुगर गरिरहेको हुन्छ हैन। त यो चारैवटा वर्णहरू मध्येमा सबभन्दा श्रेष्ठ वर्ण भनेको चाहिँ श्रमण वर्ण। श्रमणहरू नै क्षत्रिय, ब्राह्मण, वैश्य र शूद्रहरूमा श्रमण नै श्रेष्ठ हुन्छ, श्रमण नै उच्च हुन्छ, श्रमण नै शुद्ध हुन्छ। किन? उनीहरू जस्तो सुकै वर्णहरूबाट आएर श्रमण हुन आउँदाखेरि उनीहरूले भगवान बुद्धद्वारा देशना गरिएका कुशल कर्महरूलाई, शरीरबाट गर्ने कुशल कर्महरू, वचनबाट गर्ने कुशल कर्महरू, मनबाट गर्ने कुशल कर्महरू, यो हो त्यो हो भनेर भगवान बुद्धले जुन देशना गर्नुभएको छ, त्यही देशनालाई एउटा श्रमणहरूले चाहिँ के गरिरहेको हुन्छ? नराम्रा कुरालाई हटाइरहेको हुन्छ, राम्रा कुराहरूलाई ग्रहण गरिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ श्रमण भनेर भनिन्छ। र त्यो व्यक्ति हुनको निमित्त क्षत्रिय नै चाहिन्छ, ब्राह्मण नै चाहिन्छ, वैश्यहरू हुँदै हुँदैन, शूद्रहरू भनेको हुँदै हुँदैन भनेर भगवान बुद्धले कहिले पनि भन्नुभयो, मानव मानव हो, यो भन्दा पर अरू जात छैन। अरू जात हुँदै हुँदैन, तपाईँ पनि मानव, म पनि मानव। मानव हो संसारमा सबै चिज, मानवतामै लुकेको छ सबै चिजहरू, मानवतामा मुक्ति छ, मानवतामै तपाईँको सारा चिजहरू चाहिँ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। कहाँनिर विभेद, कहाँनिर भेद भएन। त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, जो यी चार वर्णहरू छन्, यी वर्णहरू मध्येमा श्रमण नै श्रेष्ठ छ। किन त उनीहरू चाहिँ श्रमण हुन सकेको त भन्दाखेरि, पहिलाका यो संवर्त कल्पमा, पहिला यो पृथ्वी प्रलय भएको बेलाकोमा यी जसले चाहिँ यो शासनमा धर्म कर्म गरे, उनीहरूले चाहिँ पछि त्यही अनुसारको कर्म संस्कारले उनीहरू कोही क्षत्रिय, कोही ब्राह्मण, कोही वैश्य, कोही शूद्रहरू हुन आएको हो। त्यो अहिले भइरहेको ब्राह्मण, शूद्र, वैश्य, तपाईको क्षत्रियहरू पहिला संवर्त कल्पमा पनि ती व्यक्तिहरू त्यसरी नै कर्म गरेर आएका हुन्। पूर्वजन्मको कर्मको संस्कारले अहिलेको जन्ममा उनीहरूले चाहिँ क्षत्रिय, ब्राह्मण, वैश्य, शूद्र भएर उनीहरू बस्न पाए। त्यो उनीहरूको धर्मताको कारणले अहिले यस्तो प्राप्त गरिरहेको हो। त्यसैले चाहिँ संसारमा धर्म नै श्रेष्ठ हुन्छ, धर्म नै श्रेष्ठ हुन्छ भनेर भगवान बुद्धले चार वर्णहरू मध्येमा श्रमण नै श्रेष्ठ छ हैन। त्यो श्रमण पनि कस्तो त भन्दाखेरि जुनसुकै वर्णबाट पनि हुन आउन सक्छ। त धर्म कर्ममा कुनै जातीय भेदभाव, जातीय बार तपाईलाई लगाइदिनु भयो भने त्यो धर्म उन्नति हुँदैन, त्यो धर्म प्रगति हुँदैन। जसको कारणले सुख र शान्तिको विचार पनि हुन पाउँदैन हैन। त्यसैले भगवान बुद्धले यो अगन्य सूत्रमा देशना गर्नु भएको छ कि समीक्षा नै गर्ने हो भने यो संसारमा कोही पनि ब्रह्मदायद भनेर ब्रह्माको मुखबाट निस्केका अवसर पुत्रहरू कोही पनि छैन, र ब्रह्माको पैतलाबाट निस्केका अवसर पुत्रहरू पनि कोही पनि छैन। हामी सबैलाई थाहा छ हामी कसरी जन्मे। आमाको काखमा 9 महिनासम्म बसेर हामी जन्मिएकाहरू, अनि कहाँबाट यो ब्रह्माको मुखबाट जन्मिएको भन्ने प्रश्न आउँछ आउँदै आउँदै। र यो वर्णहरूमा चाहिँ जुन विभेद भइएको छ, यो विभेदकारी जुन व्यवहार छ, यो सरासर गलत छ। यसरी जातीय विभेद रूपमा तपाईले चाहिँ व्यवहारहरू गर्न थालियो भने, ठुलो सानोको व्यवहारहरू गर्न थाल्ने हो भने, तपाईको बुद्ध शासनमा विभेद नहुनुको कारण के हो त भन्दाखेरि
जुनसुकै तपाईँको वर्णहरूको होस् ती वर्णहरूले चाहिँ भगवान बदल देशना गर्नुभएको धर्मलाई अभ्यास गर्यो भने जो कोही पनि निर्वाण धर्म प्राप्त गर्न सक्छ। कसैलाई त्यो सानो अवसर कसैलाई ठुलो अवसर भनेको हुँदैन। यो ठुलो वर्णको यो सानो वर्णको यसलाई कम अवसर दिनु पर्यो यसलाई चाहिँ ठुलो अवसर दिनु पर्यो भनेर यसरी कतै पनि उचित भएको उल्लेखित पाइँदैन र हुँदैन पनि। त्यस्तो त्यो हुँदै नभएको कुराहरू कसरी उल्लेखित हुन्छ हैन। त्यसैले जसले जस्तो जस्तो कर्म गरे उस्तै उस्तै फल प्राप्त गर्छन्। यो लोकमा बसेर उनीहरूले जस्तो कर्म गर्छ धर्म गर्छ त्यसैको कारणले पछिका जन्महरूमा उनीहरू त्यो कर्म र धर्म छाया जस्तो पछि लागेर आउने हो। त्यसैले संसारमा ठुलो र सानो भनेको उसको आचरणले हुन्छ, उसको सदाचरणले होइन, उसको चाहिँ व्यवहारले, उसको कर्मले, उसको धर्मले मात्रै कोही ठुलो र सानो भन्ने हुन्छ। जन्मेर जात पात गोत्र वर्णले कोही पनि यहाँ संसारमा ठुलो हुन्छ सानो हुन्छ भन्ने हुँदैन हैन। ठुलो हुन्छ भन्ने हुँदैन। यो मुख्यतः उसको धर्म नै श्रेष्ठ हो। मान्छेहरूलाई महान बनाउने पनि धर्मै हो, मान्छेलाई निज बनाउने पनि यो धर्म नभएर नै हो। यो भन्दा अलावा अरू कुनै छैन भनेर भगवान बुद्धले ब्राह्मण कुलबाट प्रवचित हुन आएका वासिष्ठ र भारद्वाजलाई देशना गर्नुभएको यो सन्देशमूलक यो सूत्र हो, अगन्य सूत्र। तपाईहरूले पनि यो अगन्य सूत्रलाई अध्ययन गर्न सक्नुहुन्छ। दीघ निकाय अन्तर्गत रहेको एउटा यो अगन्य सूत्र हो। यो 4 नम्बरमा हैन तपाईको चाहिँ उल्लेखित पाइन्छ अग्रगण्य सूत्र भनेर दीघ निकायमा छ। तपाई पनि हेर्नुस् है त, समय मिलाएर कतै तपाईले किताब पाउनु भयो भने यो सूत्र एकचोटि पढ्दा पनि हुन्छ। यो पृथ्वीको संवर्त र विवर्त र उत्पत्ति र तपाईको प्रलय, संसारमा यो प्रलय हुने र विघटन हुने यानी कि उद्घाटन हुने विषयकोमा पनि यसमा उल्लेखित पाइन्छ। यसरी संसारको प्रारम्भ भएर चाहिँ मान्छेहरूले आफ्नै कर्म अनुसार धर्म अनुसार त्यो एउटा क्षेत्री, त्यो एउटा ब्राह्मण, त्यो एउटा वैश्य, त्यो एउटा शूद्र भनेर चाहिँ यो नामाङ्करण मात्र गरिएको हो। यो चाहिँ उच्च नीच भनेर व्यवहार गरिएको पनि होइन। उनीहरूको कर्म अनुसार उनीहरूलाई समूहमा विभाजन गरिएको मात्रै हो। यो ठुलो यो सानो भनेर चाहिँ विभाजन गरिएको पनि होइन। फेरि मात्र पहिचानको लागि त्यो एउटा चाहिँ पहिचान बनिएको मात्रै हो। त्यो कसैले चाहिँ यो जात यो ठुलो यो सानो भनेर त्यति बेला पनि भनिएको त थिएन। जुन बेला चाहिँ क्षत्रिय भए, ब्राह्मण भए, वैश्य भए, शूद्रहरू भए, यो शूद्रभन्दा वैश्य, वैश्यभन्दा ब्राह्मण, ब्राह्मणभन्दा क्षत्रिय ठुलो भनेर तिनीहरू त्यति बेला पनि भनिएका छैनन्। र पछि आउने ती ब्राह्मणहरूले चाहिँ के भनिदिए, हामी त ब्रह्माको मुखबाट निस्केका, अरू चाहिँ ब्रह्माको पैतलाबाट निस्केका भनेर जुन मिथ्या धारणा फैलाइयो, यो धारणालाई चिर्नको निमित्त भगवान बुद्धले ब्राह्मण कुलबाट प्रवचित हुन आएका वासिष्ठ र भारद्वाजलाई यही उपदेश दिनुभयो। त भगवान बुद्धले के भन्नुहुन्छ, हे वासिष्ठ, हे भारद्वाज, मानिस त उसको कर्म र धर्मले ठुलो हुन्छ, कहाँ जन्म र जात र गोत्र वर्णले ठुलो हुन्छ। त्यसैले श्रेष्ठ हुन चाहन्छ भने हामी ब्रह्माको मुखबाट निस्किएको भनेर ब्रह्मामाथि पनि झुटो आरोप लगाउने होइन। उसले आफू श्रेष्ठ हुन चाहन्छ भने उसले शरीर वचन मनबाट श्रेष्ठ काम गर्ने हो। यदि कसैलाई तपाईले चाहिँ हामी ठुलो जातको भनेर तल्लो जात भनेर हेप्नुहुन्छ भने त्यो तपाईको अकुशल कर्म बनिरहेको हुन्छ। जसले अकुशल कर्म गरिरहेको हुन्छ ऊ मात्रै तल्लो जात हो, तल्लो स्तरको मान्छे हो। जसले शरीर वचन मनबाट कुशल कर्म गर्न सक्दैन ऊ कसरी ठुलो हुन्छ, कसरी श्रेष्ठ हुन्छ, ऊ कसरी ब्रह्म डायाद हुन्छ? त्यो हुनै नसकिने कुरा भयो।
हैन। त्यसैले शूद्र भनेर भनिएकाहरूले पनि हामी त सानो जात भनेर मानसिकता राख्नुहुन्न। यो पनि एउटा समस्या छ। हामी त सानो जात, यो ब्राह्मण भनेको, क्षत्रिय भनेको यो त ठुलो जात भनेर चाहिँ सानोहरूले पनि त्यो मानसिकता राख्नुहुन्न। यो मानसिकता तपाईँले राख्नुभयो भने पनि तपाईँलाई जहिले पनि यो समाजमा तल्लो स्तरको व्यवहार नै हुन्छ। मान्छे भनेर जन्मिसकेपछि कुशल अकुशलले ऊ श्रेष्ठ र हीन हुने हो। कहाँबाट जन्म र यो गोत्र र वर्णले कसरी चाहिँ ठुलो सानो हुन्छ? भगवान बुद्धले त यस्तो भन्नुहुन्न। जो भगवान शास्त्र ब्रह्मा, देवता, मनुष्य सबैको लागि ज्ञान दिनुहुने, सबैको लागि यथार्थता दर्शाउनु हुने, सबैको लागि धर्म दिनुहुने भगवान बुद्धले भनेको यो कुरालाई एकचोटि आफूले जीवनमा धारण गरेर हेर अनि आफैले अनुभव गर्न सक्नुहुनेछ, हैन। त्यसैले भगवान बुद्धले यो अगन्य सूत्रमा वास्तवमा जातीय विभेदलाई खण्डन गर्नको निमित्त यो देशना गर्नुभएको हो। त्यसैले मानिस श्रेष्ठ, शुद्ध, परिशुद्ध मान्छेहरू चाहिँ तपाईको महान केले बन्छ त भन्दाखेरि उसकै कर्मले बन्छ, धर्मले बन्छ, हैन। त्यसैले यो लोकमा र परलोकमा, यो लोक र परलोकमा धर्म नै श्रेष्ठ हुन्छ, धर्म नै पण्डित हुन्छ, धर्म नै महान हुन्छ। त्यसैले धर्मता हामीले जीवनमा धारण गर्न सकियो भने त्यही मान्छे महान हुन्छ। यो ब्रह्माको मुखबाट निस्केको, यो पैत्राबाट निस्केको यस्ता भ्रमहरू उखेलेर फ्याँक्दिनुहोस्। तपाईँले आजसम्म त्यस्तो मानिरहनु भएको छ भने त्यो मान्यतालाई पनि उखेलेर फ्याँक्नुहोस्। तपाईँ ठुलो सानो जात भनेर व्यवहार गरिरहनु भएको छ भने त्यो आचरणलाई पनि उखेलेर फ्याँक्नुहोस्, हैन। यो ठुलो जात, यो सानो जात भनेर तपाईँले जुन मानसिकता तपाईँले पालेर राख्नु भएको छ भने त्यसलाई पनि उखेलेर फ्याँक्दिनुहोस्। सबभन्दा मुख्य कुरा त कर्म र धर्म नै हो। कर्म र धर्मले नै मान्छेलाई श्रेष्ठ बनाउँछ, पण्डित बनाउँछ, महान बनाउँछ भन्ने सन्देश यो अगन्य सूत्रमा भगवान बुद्धले देशना गर्नुभएको छ, देशना गर्नुभएको छ। त्यसैले सबै वर्णहरू मध्येमा पनि जुन व्यक्तिहरूले आफ्नो जीवनमा भएका अकुशलहरूलाई त्यागेर कुशलहरूलाई वृद्धि गर्ने अथोत लिएर श्रमण हुन आए, हैन, भिक्षु हुन आए, प्रवजित हुन आए, ती भिक्षु, ती प्रवजित, ती श्रमणहरू नै चार वर्णहरू मध्येमा श्रेष्ठ छ, जसले शील, समाधि, प्रज्ञाको अभ्यास गरेर आफ्नो जीवनलाई वास्तविक रूपमा शुद्ध बनाउँछ, श्रेष्ठ बनाउँछ, पण्डित बनाउँछ, आफ्नो जीवनलाई कल्याण बनाउँछ। त्यही मान्छेहरू श्रेष्ठ हुन्छ, त्यही मान्छेहरू महान हुन्छ। जन्मले कोही महान बन्दैन, जातले कोही महान बन्दैन, गोत्रले कोही महान बन्दैन, वर्णले कोही महान बन्दैन। उसको कर्म र धर्मले नै उसलाई महान बनाउने हो, श्रेष्ठ बनाउने हो, शुद्ध बनाउने हो भन्ने कुरा भगवान बुद्धले अगन्य सूत्र देशना गर्नुभएको थियो। र यो सूत्र देशना सुनेर ब्राह्मण कुलबाट प्रवचित हुन आएकाहरूले यो विषयलाई चाहिँ अनुमोदन गरिलिए र उनीहरूले आफ्नो जीवनलाई धन्य गरेर गए भने जस्तै तपाईले पनि यो धारणा, भगवान बुद्धको यो शिक्षा, यो सन्देशलाई तपाईले आफ्नो जीवनमा धारण गर्नुभयो भने तपाईको जीवन पनि शुद्ध हुन्छ, श्रेष्ठ हुन्छ, पण्डित हुन्छ, तपाईको जीवन पनि सफल हुन्छ, तपाईको जीवन पनि सार हुन्छ, तपाईको जीवन पनि धन्य हुन्छ। यही लोक र परलोकमा तपाईको जीवन धन्य धन्य धन्य। त आफ्नो जीवनलाई आफैले धन्य बनाउनको निमित्त तपाईले शरीर वचन मनद्वारा कुशल कर्म सम्पादन गरी अकुशल कर्मलाई त्यागेर
जीवनलाई शुद्ध बनाउने सप्तबोधी पक्षीय धर्मलाई अभ्यास गर्दै जानुभयो भने तपाईँ ब्रह्मदायद धर्मदायद हैन, तपाईँ श्रेष्ठ, तपाईँ पनित, तपाईँ महान, तपाईँ सार हुनुभयो। ल त उपासक उपासिकाहरू, आजको लागि देशना मैले यही टुङ्ग्याएँ। आज अलिकति समीक्षा मात्र गरेको भयो, अगन्य सूत्रको एउटा समीक्षा मात्रै हो हैन। तपाईहरुले पनि अब मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। हो रहेछ त, यसरी चाहिँ अहिलेको यो जमानामा सम्म पनि जातीय भेदभावहरू मानेर हामी बसिरहने हो भने कहिले अगाडि जान्छ? कोही मान्छे ठुलो सानो भनेको उसको कर्मले गर्ने र हुने हो कि उसको शरीर वचन मनको जस्तो कर्म छ। नीच कर्म गर्यो भने ऊ मान्छे नीचै हो, श्रेष्ठ कर्म गरिरहेको छ भने श्रेष्ठै हो। त्यो जन्मको हिसाबले जाति हेरेर त्यो श्रेष्ठ र हीन भनेर हामीले छुट्याउनु हुँदैन, त्यो मिल्दैन पनि हैन। त्यसैले उपासक उपासिकाहरू, यो सन्देशमूलक अगन्य सूत्रलाई तपाईले पनि सुन्नुभयो, मनमा धारण गर्नुहोस्, पालना गर्नुहोस्, आचरण गर्नुहोस् हैन। यसैले तपाईको कल्याण गर्छ, मङ्गल गर्छ। र हामीले कहिले पनि यसरी विभेदपूर्ण तरिकाले व्यवहार नगरौं, बोली वचन नगरौं। भगवान बुद्धको सच्चा अनुयायी हौं भने त्यस्ता मार्गलाई चाहिँ चटक्कै त्यागेर हामी सम्यक मार्गमा हिँड्न सक्यो भने जीवन सार बन्छ। ल त उपासक उपासिकाहरू, आजको देशना मैले यहाँ टुङ्ग्याउँदै अन्ततः पुण्यानुमोदन गर्न चाहे है। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपुनिक मास्तिवीर भन्टे लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिट विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि सुख शान्ति छाओस्, हित सुख होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहे पाउतो सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। मानिस ठुलो जातले, जन्मले, वर्णले, गोत्रले हुँदैन। मानिस ठुलो उसको धर्म र कर्मले हुन्छ, उसको सदाचरणले हुन्छ भन्ने सन्देशमूलक अगन्य सूत्र आजबाट सकिएको घोषणा गर्दै बिदा हुन चाहे। भवतु सब मङ्गलम्।